मित्र राष्ट्र छिमेकी राष्ट्रको त्यति ठुलो व्यक्तित्व सरकार प्रमुख हाम्रो भूमिमा आउँदाखेरि सरकारले उहाँलाई स्वागत गर्नु पर्दैन कुनै कार्यक्रम हुनु पर्दैन त्यसका औपचारिकताहरू हुँदैनन् सामान्य सभामुख महोदय हामीलाई पहिला समाचारबाट र पछि आधिकारिक निकायबाट के थाहा हुन आयो भने हाम्रो मित्र राष्ट्र छिमेकी राष्ट्रका प्रधानमन्त्री नरेन्द्र मोदी हाम्रो भूभागमा आउनुभएको रहेछ मित्र राष्ट्र छिमेकी राष्ट्रको प्रधानमन्त्री हाम्रो भूभागमा आउँदा सरकारले न कुनै स्वागत गरेको छ न देशलाई कुनै जानकारी गराएको छ यत्रो ठुलो भ्रमण हाम्रो देशमा गुज यो आ, कुटी गुन्जी अहिले सामान्य सभामुख आसिन हुनुभएको चेयरको अगाडिको डेस्कको चुच्चे नक्साभित्र नै पर्छ हामीले नै पास गरेको यो सदनले पास गरेको यो चुच्चे नक्साभित्र हाम्रो भूभाग पर्छ त्यस कारणले त्यस भूभागभित्र गुन्जी पनि पर्छ जहाँ छिमेकी मित्र राष्ट्र भारतका प्रधानमन्त्रीले भ्रमण गर्नुभएको भन्ने समाचार आयो यसको आधिकारिकताका लागि प्रमुख जिल्ला अधिकारीसँग कुराकानी गरियो हामी त्यहाँ जान पाउँदैनौँ हामीले पनि थाहा पायौँ भन्ने कुरा उहाँले पनि जानकारी गराउनु भएको छ म सरकारलाई र परराष्ट्र मन्त्रालयलाई सोध्न चाहन्छु सभामुख महोदय यति ठुलो भ्रमण आफ्नो भूमिमा आफ्नो देशमा छिमेकी राष्ट्रका प्रधानमन्त्रीको भ्रमणबारे सरकारले नेपाली जनतालाई सदनलाई जानकारी गराउनु पर्दैन यत्रो ठुलो भ्रमणमा मित्र राष्ट्र छिमेकी राष्ट्रको त्यति ठुलो व्यक्तित्व सरकार प्रमुख हाम्रो भूमिमा आउँदाखेरि सरकारले उहाँलाई स्वागत गर्नु पर्दैन कुनै कार्यक्रम हुनु पर्दैन त्यसका औपचारिकताहरू हुँदैनन् त्यसकारणले यसबारेमा सम्मानित सदनलाई सरकारले परराष्ट्र मन्त्रालयले वास्तविकता जानकारी गराउनु पर्यो भनेर मैले विशेष ध्यान आकर्षण गराउनको निमित्त यो आकस्मिक समय माग गरेको हुँ र किन पनि भने हामीले अहिले भोग गरेको हामीले प्राप्त गरेको र अहिले मैले भने जस्तै हाम्रो रोस्ट्रममा हरेक ठाउँमा भएको यो नक्साको छुच्चे नक्सा भनेर हामी भन्छौँ त्यो भूभाग नेपालको भूभाग भएका हुनाले हामीले यति हक राख्दछौँ कि हाम्रो भूभागमा आउनुभएका कोही पनि छिमेकी राष्ट्र अझ मित्र राष्ट्रका प्रधानमन्त्रीलाई त्यसबारे त नेपाली जनताले जानकारी पाउनु पऱ्यो र त्यसको औपचारिकता हामीले गर्नुपर्ने कुरा गर्नु पऱ्यो त्यस कारणले यसको जवाब सरकारबाट यो सदनलाई यथाशीघ्र होस् सभामुखको